उहाँ गोमबहादुर श्रेष्ठ हुनुहुन्छ। 66 वर्षीय उहाँ विगतका धेरै वर्षदेखि किडनी डायलाइसिस गर्दै आउनुभएको थियो। तर डाक्टरका अनुसार डायलाइसिस गरेर मात्र नपुग्ने भएपछि उहाँको किडनी प्रत्यारोपण गर्नु पर्यो। अनि हामीले नर्विक अस्पतालमा पहिलो पटक किडनी प्रत्यारोपण गर्यौँ। आउनुहोस् सुनौ उहाँसँगको सानो कुराकानी। मेरो नाम गोमबहादुर श्रेष्ठ, मेरो घर सिन्धुपाल्चोक, अहिले खास गौरीघाट। अब मेरो श्रीमतीको कारणले नयाँ जीवन पाएँ। मैले सबभन्दा ठुलो कुरा चाहिँ नयाँ जीवन पाएँ। अब यहाँ मलाई जति जे जस्तो भयो एकदम राम्रो भइरहेको छ। अब डाक्टर साहबले राम्रो गरिदिनु भयो, डाक्टर साहब राम्रो सल्लाह दिनुभयो, भक्तपुर धाइरहेको थियो म। अब मैले नयाँ जीवन पाउनु पर्ने रहेछ, पाएँ हजुर राम्रोसँगले चाहिँ। अब यसमा चाहिँ केही नहोला भन्ने मलाई पनि अलिकति भोलिपल्ट डायलिसिस गरेको भोलिपल्ट किडनी ट्रान्सप्लान्ट गरेको भोलिपल्ट चाहिँ मलाई गाह्रो भएको थियो। डाक्टर साहबले सबै आउनुभयो, बसिदिनु भयो, हेरिदिनु भयो, त्यति मलाई खुसी लागिरहेको छु। अब मेरो चाहिँ भने के छ भन्छ भने यसरी ट्रान्सप्लान्ट गर्नु सक्दैन। यो पहिलो पालि नर्विक हस्पिटलमा पहिलो ट्रान्सप्लान्ट मेरो होइन, यहाँ पनि नयाँ। अब पत्र पत्रिका निकालिदियो भने अलिकति राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो चाहना थियो एउटा। त्यो चाहना अब के हुन्छ त्यो अब हजुर हजुरलाई चाहिँ अब जस्तो अरूहरू पनि कोही किडनी अब डायलाइसिस गरेर राख्नु भएको होला, उहाँलाई चाहिँ अब ट्रान्सप्लान्टको जरुरत छ भने चाहिँ नर्विक आउनलाई के कस्तो सुझाव दिनुहुन्छ र हजुरले? नर्विक आउनलाई राम्रो छ, धेरै राम्रो छ नर्विक आउनलाई। डाक्टर साहबले गरेको धेरै हल्का, हात हल्का, काम गर्दा सजिलो, त्यही भइरहेछ। पोखराको चापले गर्नुभएको। म अब यहाँ उसमा पनि निदानमा पनि धेरै थाहा। म निदानबाट नै सुरु गर्दै गएको मैले। गर्दाखेरि अहिले 16-17 महिना भयो अहिले गरेको। अनि अब 12 महिना 13 महिना मैले यहीँ डायलिसिस गरेपछि माथि रुममा। भनेपछि मलाई सबै चिजको चाहिँ मलाई कसैले गुनासो गर्नुपर्ने यहाँ नै अब डक्टरहरूलाई न सिस्टरहरूलाई गुनासो गर्नुपर्ने काम केही पनि छैन। सब मलाई राम्रो गरिरहनु भएको छ उहाँहरूले। सबै राम्रो हेर्ने, राम्रो गर्ने, राम्रो रेस्पोन्स चाहिँ दिइरहेको छ मलाई। हजुर भनेपछि हजुरलाई यहाँका हाउसकिपिङ स्टाफहरू, नर्सहरू, डाक्टरहरू सबै मन पऱ्यो? सबै मन परिरहेको छ हजुर। दिनमा 10-12 जना डाक्टर साहब आउनुहुन्छ, डाक्टर आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। हस् भयो, धन्यवाद हजुरलाई। स्वास्थ्य लाभको कामना नर्विकको तर्फबाट, मेरो तर्फबाट। राम्रो छ मलाई हजुर। हजुर हस् भयो, धन्यवाद। पैसा जे जस्तो खर्च भयो भने जे भयो भने एकदम राम्रो भइरहेको छ। हस् मैले सकेसम्म मेरो सजेसनले भ्याएसम्म अब कुनै त्यस्तो परिरहेको मान्छे खान्नमा यसो नर्विकमा जाऊ, यसो राम्रो हुन्छ तपाईँको लागि। हस्पिटल धेरै छन्, धेरै भए पनि अरू हस्पिटल अब थाहाको छैन। यो हस्पिटलमा राम्रो लागेको छ मेरो लागि। कुनै छन् अब त्यस्तो भएको साथीहरूलाई चाहिँ किन भन्छ भने म धेरैचोटि भइसक्यो, आइसियुमा धेरैचोटि, तल पनि धेरैचोटि भइसक्यो, सिसियुमा पनि। अनि अहिले खुट्टाको अम्ला पनि 3टा काटेको छ हजुर। यहीँ काटेको, भगवान् कोरेर काटेको छ। यहीँ बस्दाखेरि मेरो चाहिँ 15 वर्ष अगाडिको कुराहरू। मुटुको स्ट्यान्ड यहीँ हालेँ मेरो। 2चोटि अपरेसन गर्यो, भट्टा डक्टरले 2चोटि हाल्यो। हजुर पनि सानो केही भनिदिनुहोस्। हजुरलाई कस्तो लाग्यो? राम्रो छ हामीलाई त एकदम। हजुर एकदम राम्रो छ। डाक्टर साहबहरू सबै राम्रो हुनुहुन्छ, सिस्टरहरू सबै आफ्नै छोरीहरू जस्तो हुनुहुन्छ, सबै राम्रो छ। अरूभन्दा पनि उहाँको चाहिँ त्यो भएकोले मलाई धेरै खुसी छु। पुगा डाक्टरले मलाई धेरै धेरै धन्यवाद छ। पुगा डाक्टर साहब उहाँ भक्तपुरको हुनुहुन्छ, उहाँले गर्दैन उहाँलाई राम्रो भएको छ। उहाँले पनि आफ्नो टिम ल्याएर सबै गरेर उहाँले गर्नुभएको छ। हामीलाई धेरै सहयोग भएको छ। हस् आमा, हजुरलाई पनि स्वास्थ्य लाभको धेरै धेरै कामना। धन्यवाद।